हेलो सबैलाई फेबुलो चाहे र मेरो तर्फबाट आइरहेको भने अब योपालि अलिकति बारहरू आएर के संसारभरि अलिकति खुसी छैन, संसार सबै एकदम दुःखी छ है योपालि। र यो हुँदै हुँदै पनि के छ भने चाहिँ दसैँ अलिकति थोरै दसैँ मनाउनुहुन्छ। म पनि कालिम्पोङमा आफ्नो घरमा आएको छु है, र हाम्रो भिलेज लाइफको के कसो छ भन्ने तपाईँहरू सबैलाई देखाउनुहुन्छ, र सबैलाई बिजी जति समयको है यो दसैँको सबैलाई शुभकामना छ भन्न चाहन्छु। राम्रो हेर्दादेखिको र आजको हाम्रो भिलेज भएको के कसो हुन्छ कस्तो हुन्छ तपाईँहरू देखाउँदै गर्नुहोस्, हेर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्, जोड्दै गर्नुहोस् साथीभाइ। साथीभाइ, यो नामथाङ यो देख्दै गरेको चाहिँ नामथाङ हो। नामथाङदेखिको सिधै माथि चाहिँ यहाँ चाहिँ कञ्चनजङ्घा देख्छ। कञ्चनजङ्घा आउँदो रहेछ साथीभाइ, यहाँ चाहिँ कञ्चनजङ्घा आउँछ है। यो पो आएको पानी पानी जताको इस हाम्रो चुल्हा चाहिँ यही हो साथीभाइ, गाउँले घरको चुल्हा सुल्हा भन्ने चाहिँ हाम्रो यस्तै हो। इस यहीँ खाना पकाइन्छ, खाइन्छ, दुःख छ जिन्दगी साथीभाइ। यहाँ हो हाम्रो चाहिँ साथीभाइ, यो खालको चुल्हा पो छ हाम्रो चाहिँ। घुरुङ रुङ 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 लगाएपछि पाकिहाल्ने खालको। कालिम्पोङमा पानीको चाहिँ अलिकति दुखाइ हुन्छ, त्यसै कारण गर्दाखेरि रिजर्भ राख्नुपर्ने हुन्छ साथीभाइ। अब यहाँनिर पूजाको लागि नै हाम्रो रेडी हुँदै रहेछ, सबै रेडी गरिसकेको रहेछ। तर रेडी चाहिँ मैले गरेको, बिहानै उठेर चाहिँ आफै गर्नुपर्छ नि त, कोही उठ्दैन। यस्तो छ कि भाइ, तेजपत्ता चाहिँ यो के हो, एक अङ्गलै तेजपत्ता लिएर आएको रहेछ। फेरि बहिनी बहिनी कस्तो अरे बिच्चाको भनेको खोइ फ्याफुलो आउँछ साबु आउँछ यो अगाडि लाग्दो रहेछ। सिन्दुरको कति खाना तिमीले अगाडि धुप अस्ति त कति खाना पुरा बुझाउँछ। यहाँ हाम्रो अचिप चिन्नु भएको तपाईँहरूले, यता हेलो भन्दै हो एकपल्ट। यहाँ चाहिँ हाम्रो आगो यसरी पूजा कुखुराको मुन्टी यहाँ पेट हालेर खाएँ, दिएर आएछु। थोरै थोरै आप लोग देख रहा होगा, फल त दिएर आए लेकिन इतना लम्बा हो सुकाए देखि, नीचे से यसै गरी एक ठो खुट्टी देखेँ, यसै खराब गरेकी यसै देखि। थोरा सा यो फार्म, छोटा सा फार्म, अर्ग्यानिक साग वगैरह ऐसा है ना हदीप जी। तो चलिए नीचे जाएंगे, अभी पूजा तो ख़त्म हो ही गया हम लोग का, तो चलना पड़ेगा। तो बीन्स भी हो रहा है थोड़ा थोड़ा, बीन्स थोड़ा थोड़ा बीन्स भी हो रहा है ना, है ना, बीन्स भी हो रहा है थोड़ा थोड़ा। हाँ, ये जंगल का रास्ता जाना पड़ता है ना, तो इसलिए हम लोग धीरे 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 आना पड़ेगा ना, है ना। हमारे भेम्पायर कैसा है, पूरा बहुत गुस्सा में लग रहा है ये आज, है ना। पाङ्रो गुस्सा में नाच कि नहीं, गुस्सा है ना, क्यों गुस्सा है इसका तरह काले करे जी। हाँ साथी भाई, अब मैं ये पकाने लगी रहे मसु पकाउँछु, खाना पकाने आज अर्गानिक खाना चूल्हा में पकाने कराई लेकर अब लगे कराइए भाई अभी तेज चलाने कुरा लिहाले यो भइहाल्यो, तेलहरू बाहिर लिइहाल्नु। अर्ग्यानिक चुल्हामा चाहिँ अब चाहिँ यो चाहिँ बस्तीको चिकन पकाउनु आँटेको छु, अर्ग्यानिक तेल खाँदैछु साथीभाइ। हो है, यस्तै छ नि त हाम्रो बस्तीमा चाहिँ, होइन साथीभाइ। बस्तीको चुल्हामा चाहिँ बसेर सबै जाडो छ, जाडो महिना छ, त्यसले गर्दाखेरि चाहिँ चुल्हामै पकाउनु सुरु गर्दैछु। फाइनली साथीभाइ, मासु चाहिँ रेडी भइसक्यो, अब यसलाई लानुपर्ने हुन्छ भित्र साथीभाइ, यसरी बोकेर अर्ग्यानिक स्टाइलले हो। अब चाहिँ लगेर जानुपर्ने हुन्छ साथीभाइ भित्र, यसलाई मासुलाई चाहिँ यसलाई म केही ओछ्याएर म राख्छु यसलाई यसरी। मासु पाकेँ नि त यहाँ बहिनी, मासु पाकेँ, ए लु खानुपर्छ है ल।
लो यस्तै छ यहाँ भित्र आउनु मैडम के गर्नु हुँदैछ तपाईको दाल रेडी भएको मैडमको अ मेरो मिट रेडी भयो कि तर यसलाई कहाँ राख्दिम त्यो तपाईको यहाँ मैला हुन सक्छ भनेर नि कहाँ राख्न सक्छु म अनि छिटो गर्नुस् मेरो हात दुखिसके यहाँ राख्दिन ल यसरी गरेर साथीभाइ टक्कै राख्दिएले साथीभाइ अम्बक टिप्न आएको छ है अम्बक यो खालको अम्बकहरू छ साथीभाइ सो अम्बक पनि टिपौँ न भनेर चाहिँ हेर्दैछु साथीभाइ किन आँट्ने अम्बक छ के गर्ने चट्टाले यहाँ हातमा थाम्नु सकेको छैन साथीभाइ लु अम्बक चाहिँ के भन्छ अक्कुल चाहिँ भर्खर आइपुगेको यो चाहिँ हाम्रो अक्कुल अक्कुल भाइ करेलामा चाहिँ तर यसले आलु हालेर खत्तम पारेको छ है जत्रो मान्छे त्यत्रै कराइटेको आएको छ फेरि यता हाम्रो चाङले इस्कुस काट्दैछ है इस्कुस पनि खानुपर्छ नि त त्यसले गर्दा तिखालाल नाल नाल डल्ले डल्ले हाल बरु पिनेर तिखालाल नाल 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 तिखालाल नाल ओहो यहाँभित्र चाहिँ नानीको खाजा हुँदैछ यहाँभित्र चाहिँ नानीको ढकनी भएन कसले ढकनी भएन भन्दैछ ढकनी मजाले मिलाउनु पऱ्यो नि त हुँदैन कुनै पनि भएन बसरहरू चेक गरिस् सबै अन्त सोढी र यस्तै छ साथीभाइ देख्नुभयो होइन आजको बिहानदेखिको कति खटाइ छ दसैँ लागेको तर कम्ती दसैँ मनाएको भन्नु पूजाकैलाई चाहिँ खट्टे भन्छ चामल भुटेर बनाएको हुन्छ नि त उसलाई चाहिँ खट्टे भन्छ ए साथीभाइ खट्टे यो फाक्सिया पनि पो ल्याइसकेको छ माइला बाबुले अब यहाँ अर्ग्यानिक हाम्रो भिलेज लाइफमा हो यी दसैँको अब यो दसैँको यो खालको यी कड्किङ जस्तो मासु लिएर आएको छ नि रोल होला यो खालको मोसो चाहिँ नखाउँ होला यो खालको कर्ग्युमा घिमा कर्ग्युमा घिमा चाहिँ खत्तम ल्याइदिएको रहेछ नि कहिले कहिले अरे ओ बोसे अन्त भनिस् के भोसे भन्दा दामी हुन्थ्यो त अन्त कमानबाट यहाँ चाहिँ चारो हुँदैछ कमानबाट दुई केजी मकन एक केजी त कति हुन्छ हामी यहाँ दुई भाइ चाहिँ अब खाना खानु सुरु हुँदैछ सट्टै होइन अतिपजी कस्तो छ खाना हौ खाना यता यता हेरेर मिठो भनिदिउँ लु हामी चाहिँ यसरी सट्टै बसेर खाना खाइसकेर फेरि हामी अम्बक पनि खानुपर्ने हुन्छ होइन खाना खाइसकेर लु अब चाहिँ खानु थाल्यौँ है साथीभाइ हो यो यसलाई यसलाई चाहिँ मारे यसले मारेको यसले चाहिँ मारेको छ यो भयो यसलाई बिचार यसलाई खत्तम गरिदिनु बिचार यसलाई दिन्छु त दिन्छु आँगरी दिन्छु दिन्छु यसले मार्दै नि त बिचार हात पनि त सेम मान्छेको हुँदैछ नि यसले यो मार्ने चाहिँ यसले मारेको है अगाडि के कसो हुन्छ हेर्दै गरौँ हेर्दै गरौँ भोलिको फेरि भिडियोमा है आजको लागि भिडियो यति अन्तिम गर्न चाहन्छु है साथीभाइ टाटा बाई बाई